मेरो प्रश्न चाहिँ सुभाष सरलाई थियो मेरो प्रश्न चाहिँ सुभाष सरलाई थियो नर सरले भनिदिनु हुन्छ। मैले चाहिँ हजुरको यो एउटा ब्याङ्कको सिओ जस्तै अलिकति ठुलै मान्छेसँग चाहिँ मैले के एउटा कुरा सुनेको थिएँ सर, जस्तो कि नेक्स्ट इयरदेखि कमर्सियल ब्याङ्कहरूले बोनस सेयर दिन नपाउने, क्यास मात्र दिन पाउने भन्ने मैले सुनेको थिएँ। यो कुरा कत्तिको सत्यता हो सर? सत्यता होइन, यो होइन सर। कन्फर्म होइन, कन्फर्म होइन। अब तपाईँले कार तपाईँ अब कहिलेदेखि बजारमा हुन्छ त्यो थाहा भएन। एउटा फर्मुला पढिराख्नु पर्यो, बुझ्नु पर्यो, र गुगलमा खोज्दा पनि हुन्छ, न त नेपालको एनआरबी www.nrb.org.np गएर हेर्नुहोला। त्यहाँ क्यापिटल एडुकेसी फ्रेमवर्क भन्ने छ, त्यहाँभित्रको क्यापिटल भन्ने म बुझाउँछु। इक्विटी भन्ने पार्टभित्र इक्विटी जति छ, इक्विटीबाट क्यास आउट गर्न सक्दैनन्। उनीहरूको बिजनेसको भोल्युम अनुसार उनीहरूको पुँजी पनि हुनुपर्छ। सधैँ भनेको छु कि 10 लिटर दुधलाई एउटा कागतीले पनिर बनाउनलाई त्यो कागती मिसाउँदा हुन्छ भने 100 लिटर को लागि 10 वटा कागती रेडी गर्नुपर्छ भन्ने छ, होइन? भन्नाको तात्पर्य उसको बिजनेस यति गर्छ भने उसको आफ्नो इक्विटीको पर्सेन्ट पनि यति हुनुपर्छ। इक्विटी भनेको क्यापिटल मात्रै जोडेको छैन, त्यसकारण क्यास चाहिँ दिने अर्को चाहिँ नदिने भन्ने नै हुँदैन। त्यहाँबाट क्यास आउट गर्दाखेरि कहाँबाट जाने? रिजर्भमा वा रिटर्न अर्निङमा वा बाँड्नुपर्ने लाभांशको पार्टबाट क्यास आउट गर्दा उसको क्यापिटल एडिसी टाइट छ भने आउट हुँदैन। त्यो कि त केही नाफा नदिकन त्यत्तिकै छोड्नु पर्यो, कि त उसले त्यो पैसालाई क्यापिटलमा बदल्नु पर्यो। क्यापिटलमा बदल्नलाई बोनस सेयर दिनै पर्ने हुन्छ। अब र यो त्यो क्षमता चाहिँ तगडै क्षमता हुन्छ। हुन त रिटर्न कमाएको पैसालाई चाहिँ क्षमताको हिसाबले प्राथमिक पुँजीमा हालेको चाहिँ हुन्छ, पुँजी कोषको हिसाबले। जुन हामी यो इक्विटी भनेको पुँजी कोष हो भनेर सम्झिनु पर्यो, हामी पुँजी भनेको क्यापिटल हो, त्यो पार्टमा नदिने भन्ने चाहिँ हुन्न। अब यस्तो चाहिँ हो भन्नलाई उसले बुझाउन खोजेको हो भने यो चाहिँ मिल्छ। फेरि यसलाई फेरि तपाईँले बुझ्नु पर्यो कि कुनै कम्पनी कुनै ब्याङ्कले 20% दिने भनौँ भने सर्वसाधारणलाई चाहिँ बोनस दिने, तर प्रमोटरले चाहिँ त्यसको क्यास लाने, यस्तो चाहिँ भनेको हुनसक्छ। फेरि संसारमा यस्तो भयो कि भएन भनेर मैले याद गर्दैछु, हेर्दैछु, पढ्दैछु त्यसले कति इफेक्ट गर्छ भनेर। यस्तो गर्नुको तात्पर्य कुनै पनि ब्याङ्क वित्तीय संस्थाको मै हुँ मालिक भन्ने कोही व्यक्ति नहुन्, यो चाहिँ सर्वसाधारण जनता नै त्यो कम्पनीका मालिक हुन् भन्ने बनाउन खोज्न सक्छ। भन्नाको तात्पर्य सपोज नबिल ब्याङ्कले अब आउने साल 20% बोनस सेयर दियो भने त्यो 20% बोनस मध्ये 40% जो मानिसहरू छन् लगानीकर्ता जो सर्वसाधारणको रूपमा फ्लोटिङ हुन्छ, भने फ्लोटिङ भनेको यो सेयर कारोबार हुन्छ, त्यो किताको पर्सनलाई 20% बोनस सेयर, अनि 60% जो विनोद चौधरीहरूको कम्पनी वा अरू अरू पार्टनरहरू हुन्छ उहाँहरूको, विशेष गरी प्रमोटर सेयर, त्यो प्रमोटर सेयरलाई चाहिँ 20% बोनस सेयर नदिएर क्यास। यसो गर्दै जाने भए आगामी वर्ष वर्ष गर्दै सपोज नबिल ब्याङ्कको कुनै न कुनै वर्ष 50 अर्बको पुँजी भयो भने त्यस्तो बेला विनोद चौधरीको पर्सन भनेको लगभग 10 अर्बको मात्रै हुन्छ। त्यस्तो बेला चाहिँ 50 अर्बको पुँजी हुँदा यो कम्पनीको विनोद चौधरीको पर्सन चाहिँ 20%मा हुन्छ। आज विनोद चौधरीको कम्पनीको 50% छ भने प्रत्येक वर्ष बोनसलाई प्रत्येक वर्षको लाभांशलाई सर्वसाधारणलाई बोनस सेयर, उसको पुँजी थप्ने, अनि प्रमोटरलाई चाहिँ क्यास आउट गर्ने भए उसको सेयरको पर्सेन्ट चाहिँ घट्दै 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 जान्छ। कालान्तरमा चाहिँ त्यो कम्पनीहरू चाहिँ जनताकै हुन्छ क्या, यो सर्वसाधारणपट्टिको होल्डरहरू चाहिँ बढ्न सक्छ। तर यस्तो संसारमा भएको थियो कि थिएन भन्ने चाहिँ मलाई चाहिँ थाहा छैन। मैले पढ्दैछु कि संसारमा यस्तो गरौँ भने कसैको डिमान्ड चाहिँ हो, यसो गर्यो भने प्रमोटरले सेयरको प्राइसमा खेल्दैनन्, यसो गर्यो भने प्रमोटरले पैसा पाउँछन्, अनि सर्वसाधारणले पैसामा चित्त बुझाउँदैनन्, उनीहरूले सेयर पाउँछन् अनि सेयर बेच्छन्, बिस्तारै बिस्तारै सेयरको प्राइस यस्तो हुन्छ भनेर कसैले यो कुरा चाहिँ पुर्याएको चाहिँ हो, तर यसको अर्थ क्यास वा बोनस दुइटै दिन्न भन्ने चाहिँ होइन है युवराजी। हस्, धन्यवाद।
अनि सर सुन्नु न, यो राष्ट्र ब्याङ्कले चाहिँ हाम्रो कमर्सियल ब्याङ्कले बोनस नपाउने नीति ल्याउन मिल्छ कि मिल्दैन सर? बोनस नदिने नीति ल्याउन चाहिँ सक्दैन भारत रिजर्भ। हाम्रोमा पनि अहिले दुई तिनवटा कोर्स बाहेक सबै पैसालाई प्राथमिक पुँजी क्याप भनेको टायर वान क्यापिटल त बनाइदिएको चाहिँ छ होइन। अब बोनस दिन नदेऊ भन्न चाहिँ सक्दैन होइन, दिन चाहिँ सक्छ। अब क्यापिटल एडुकेसी टाइट भयो भने त बाध्यता बस्छ नि, बोनस क्यास आउट गर्नै सक्दैन नि। अहिले नेपालका सबै ब्याङ्कहरू क्यापिटल एडुकेसी टाइट छ, अब क्यास आउट गर्न सक्छ त एनआइसीले? एनआइसीले क्यास आउट बोनस त दिन सकेन उसको टाइट भएको हुनाले होइन, क्यापिटल एडुकेसी टाइट भएको हुनाले क्यास आउट गर्नै सक्दैन। त्यो इक्व क्यास आउट कहाँबाट दिने त? मेन कुरो जनताको डिपोजिटबाट त दिने होइन, पैसा त जनताको डिपोजिट हो। हेर्नुहोस् है, ब्याङ्कले चलाएको ब्याङ्कको र मेटेरियल भनेको जनताको पैसा डिपोजिट हो, उसको अर्निङ भनेको जनताको र मेटेरियल फेरि बिजनेसम्यान वा ऋणीहरूलाई दिएर त्यही पैसा जनताबाट ल्यायो, दायित्वको रूपमा पैसा ल्यायो अनि उसले ऋणीलाई दियो, एसेटमा बदल्यो त्यही पैसा। अब रह्यो दुईवटाको बिचको मार्जिन, जुन हामी नेट स्पिड ब्याजको बिचको मार्जिन छ, हामीलाई जनतालाई 8-9% दियो भने ऋणीलाई 12-13% ब्याजमा लगायो, बिचको मार्जिनबाट कमाएको पैसा चाहिँ डिपोजिटमा त राख्दैन नि त। त्यो मार्जिन कमाएको पैसा त उसको रिजर्भमा रिटर्न अर्निङमा यो राखेको हुन्छ नि त, झगडा कोषहरूमा राख्छ नि त त्यो पैसा, त्यो पैसाबाट दिने हो। त्यो पैसाले बिजनेसको भोल्युम बढाउन चाहिँ सक्यो। अब त्यो पैसाको आधारले ब्याङ्कले बिजनेसको भोल्युम बढाइरहेको छ क्यापिटल एसके रेसियोको आधारले भने त्यहाँबाट पैसा आउट गर्न त सकेन नि, बोनस एयरमा दिनु पऱ्यो कि त रिजर्भको रिजर्भ राखेर जानु पऱ्यो होइन, रिजर्भको रिजर्भ राखेर जानु पऱ्यो। अब रह्यो फेरि अर्को कुरा बुझाउँछु तपाईँलाई, सुन्नुहोस्। सपोज एउटा ए भन्ने ब्याङ्क छ तर उसको पुँजी 10 अर्ब छ, ए भन्ने ब्याङ्क छ 10 अर्ब छ, 10 अर्ब मध्ये कुनै न कुनै कम्पनीको प्रमोटर सेयर फेरि किन्न सक्छ ब्याङ्कले। सपोज नेफ्राको सेयर छ कुनै कम्पनीको 1 अर्बको छ, त्यो भने त्यो 1 अर्ब कहाँबाट हालेको भन्दा उसको पुँजी कोषबाट हालेको पैसा कि 1 अर्ब। 1 अर्बको पर्सन भनेको 100% रिस्क वेटेजमा हालिसकेको हुनुपर्छ, जसरी अहिले धितो पत्र गाडी हालेछ नि होइन, त्यो 1 अर्बले बिजनेस गरेको भए 10 अर्बको बिजनेस गर्न सक्थ्यो ब्याङ्क वित्तीय संस्थाले। तर अर्को कम्पनीको सेयर किनेछ भने त्यो 1 अर्बले 1 अर्ब मात्रै हो, त्यसले अर्को काम गर्न चाहिँ सक्दैन। अहिले बुझ्नुभयो कि भएन मेरो भनाइ? 10 अर्बको कम्पनी छ, 1 अर्ब चाहिँ कुनै कम्पनीको सेयर किनेको छ भने त्यो 1 अर्बको भनेको ब्याङ्कको बिजनेस गर्नलाई चाहिँ 10 अर्बलाई क्षति पुग्छ, 10 अर्ब चाहिँ काम गर्नै सक्दैन। त्यो आफ्नो सम्पत्तिबाट पहिला त्यो पुँजी कोषबाट घटाउनु पर्छ के, अनि मात्र अरू पैसाहरू चाहिँ जोडिएको हुन्छ। हो पोर एनआइसीले नगर्न खोजेको होइन क्या, त्यहाँबाट उसको सेयर नेसनल लाइफ इन्सुरेन्सको प्रमोटर सेयर, सिआइटीको प्रमोटर सेयर, आरएमडिसीको प्रमोटर सेयर, मेरो माइक्रो फाइनेन्सको प्रमोटर सेयरमा लगाएको पैसा यहाँ थियो, त्यहाँ उसले सेयर बेचेको भए 1 अर्ब रुपियाँ निक्लिन्थ्यो पैसा। त्यो 1 अर्ब निक्लिनु भनेको क्यापिटल एडुकेसी रेसियोको लागि चाहिँ 10 अर्बको काम गर्नु हो। त्यो पैसा सबै उसले प्रिमियममा वा अर्निङमा राख्न सक्थ्यो, त्यहाँको पैसाले त्यो काम गर्न सक्थ्यो। उसले सोचेरै आफ्नो बिजनेसको भोल्युम चाहिँ माथि बढाइदियो, लोनहरू चाहिँ स्ट्यान्डर्ड चार्टरले 25 वर्षमा नदिएको ऋण एनआइसिएसले 1 वर्षमा दियो, मेबी 93 अर्ब दियो कि जस्तो लाग्छ, 90 भन्दा त माथि नै दियो, मैले टक्क यति नै भन्ने थाहा भएन होइन। 1 वर्षमा सेन्चुरी ब्याङ्क, सिभिल ब्याङ्क अनि स्ट्यान्डर्ड चार्टर ब्याङ्कले इतिहासमा अहिलेसम्म नगरेको बिजनेसको लोन चाहिँ 1 वर्षमा दियो। अब मैले लोन दिँदाखेरि पढाइरहेको थिएँ मैले एनआइसिएसले ऋण दियो, ऋण दिनु भनेको राम्रो ठाउँमा दिएको छ भने यसको कमाइ त हुन्छ, ब्याङ्कको कमाइ हुन्छ भनेर पढाएँ, क्यापिटल एडुकेसी रेसियो पनि पढाएँ। यो क्यापिटल यसले यो बेचेर पुऱ्याउँछ कि ऋण पत्र इस्यु गर्छ, दुईवटा कुरा। ऋण पत्र इस्यु गर्दा पनि कम्तीमा त्यसको लागि ऋण पत्र यति इस्यु गर्नुपर्छ भनेर क्यालकुलेसन निकाल्दै मैले यति पर्सेन्ट गर्नुपर्छ होइन, तर क्यापिटलभन्दा बढी ऋण पत्र इस्यु गर्न पाइँदैन भनिदिएको छ, त्यस कारण उसले 3 अर्बको जति मात्र ऋण पत्र इस्यु गर्यो। अब रह्यो बोन अरू सेयरहरू बेच्न सकेको भए, त्यो बेचेको भए चाहिँ उसले बोनस सेयरहरू दिन सक्थ्यो, उसको क्यापिटल एडुकेसी पुग्थ्यो क्या। आफ्नो कुनै पनि बिजनेस गर्नलाई तपाईँ 10 रुपियाँको बिजनेस गर्नुहुन्छ भने
वा 100 रुपैयाँको बिजनेस गर्नुहुन्छ भने 11 रुपैयाँ चाहिँ तपाईँसँगै हुनुपर्छ है, तपाईँको आफ्नो पुँजी कोषबाट दिएको हुनुपर्छ है भन्ने आधारमा चाहिँ एनआइसिएसएलले लास्ट इयर पुऱ्याएन। डिभेन्चर भन्ने जति बेच्न सकेन उसको सेयरहरू बेचेन होइन, एक प्रकारले अब यसलाई ब्लान्डर मिस्टेक गर्यो भन्नु वा के गर्यो भन्नु मलाई थाहा भएन, मैले उहाँहरूको मानिसलाई पनि अब साधारण सभामा भन्ने नै हो। यति थाहा हुँदाहुँदै तपाईँले आफ्नो साथीलाई भनेर हुन्छ, पर्सनल भेटेर हुन्छ, कसैलाई पुस सेल हुन्छ, बेच्नुपर्छ नि सेयर त कुनै न कुनै कम्पनीलाई, भाउ आएन होला, म पनि त अभर परेँ भने मेरो जग्गा 1 करोड रुपियाँ आना छ भन्दै लड्दिनँ नि त, म अभरै परेँ भने 90 लाख रुपियाँ आना पनि त म बेच्छु नि त होइन, हामी बेच्छौँ नि त हामी अभर पऱ्यौँ भने होइन। यस्तो सेयर उसले पनि पुस सेल गरेर बेचेर हामी जनताहरूलाई चाहिँ बोनस खुवाउनु पर्थ्यो, भनेको मतलब सेयर होल्डरलाई चाहिँ बोनस खुवाउनु पर्थ्यो एनआइसीले। योपल्टको साधारण सभामा त म भएको कुरा चाहिँ राख्ने हो मैले होइन, यो कुराले तर अब हेरौँ यो वर्ष केही हुन्छ मलाई त्यस्तो लाग्छ। अब रह्यो एनआइसीले सायद सेयर ऋणहरूलाई मार्जिन उसको 150 राख्नुपर्छ भन्नु रिस्क वेटेजको आधारले, सायद सेयर लोनहरूलाई रिन्यू गरेर मानिरहेको छैन होला मेरो विचारमा एनआइसीले, मान्नु परेन त टाइट भएपछि त त्यस्तो ब्याङ्कहरूले मलाई त ऋण तिरेर जानुहोस् ब्याङ्कको सेयर लोन गाडी लोनलाई त राष्ट्र ब्याङ्कले हामीलाई त टाइट मारिदियो, अनुत्पादक क्षेत्र भनेर हामीलाई त महँगो ब्याजमा पार्नलाई वा हामीहरूलाई चाहिँ हेरेस गर्नलाई हाम्रो लागि उनीहरूको लागि 150 यो रिस्क वेटेज पट्टि भार औसत भार चाहिँ माथिको सम्पत्ति जोखिमको सम्पत्तिमा बनाइदियो यो नीतिहरूले, मौर्य नीतिले, विशेष गरी भर्खरको सर्कुलरले होइन। यी कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। यसको मतलब यो हो कि यसको मतलब यो सेयरको प्राइस चाहिँ यस्तो तरिकाले नबढोस्, बबलको टाइपले अगाडि बढ्छ कि वा भनेर पनि हुनसक्छ, वा सर्वसाधारण जनता अलिक धेर फस्छन् भनेर पनि हुनसक्छ। के हो उसको मोटिभ, के हो उसको इन्टेन्सन म भन्न सक्दो चाहिँ सक्दिनँ। सेयरको प्राइसलाई चाहिँ ब्रेक गराउने काम चाहिँ एनआरबीले चाहिँ गरेको चाहिँ हो होइन, बजारलाई पैसालाई सिडी रेसियो सिसिडी रेसियोबाट सिडी रेसियो लागेपछि नै लगभग आठ सय अर्ब त्यसको पर्सेन्टेज दा 300 अर्ब जति पैसालाई चाहिँ चलाउन नमिल्ने कागजको खोस्टै बनाइदियो भनौँ न एक प्रकारले होइन, चलाउन नमिल्ने बनाइदियो, अलिकति हामीलाई बजारमा लिक्विडलाई टाइट बनाइदियो, यसले प्यानिक बनाइदिएको छ नीतिको हिसाबले। त्यही कारण अलिक राम्रो मजबुत कम्पनीहरू चाहिँ राख्नुपर्छ बजारको। अब म भन्न सक्दिनँ यो वर्ष के हुन्छ त त्यो त भन्न सक्दिनँ नि, विगतको पास्टमा यस्तो भयो, फन्डामेन्टल कम्पनी भन्दा नन फन्डामेन्टल कम्पनी यदि हाई भएर चलेको छ भने डाउन ट्रेन्डमा चाहिँ ऊ सखाप भएको छ, यो चाहिँ मैले भन्दिनँ हो, देखेको छु नि त होइन, 40-50 आयो नि त, 740 पुगेको एनएसपिसी 40 आयो होइन, एनएसएम भन्ने 1900-2000 पुगेको एनएसएम बजारमा 174 आयो होइन, केही नदिने कम्पनीको प्राइस माथि भए तापनि बेरिस ट्रेन्डमा चाहिँ धेरै तल आउँदो रहेछ, त्यो त हामीले भोगेको, अहिलेको नयाँ पुस्ताले त भोगेको छैन, यस्तो हुनसक्छ भन्ने मात्रै हो, तर भोलिको दिनमा कस्तो हुन्छ त्यो त हामी पनि भन्न सक्दैनौँ है। युवराज सर धन्यवाद।